ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ पापीका मित्र उहाँले सदा स्तुति होस् प्रभुको आदर महिमा उहाँकै। प्रभु येशू ख्रीष्टको अति उच्च नाममा यहाँलाई न्यानो अभिवादन। अडिट अर्थात् जाँच गर्नु कम्पनीमा काम गर्ने व्यक्तिहरूलाई यी शब्द राम्ररी थाहा हुन्छ अनि जो एकाउन्ट शाखामा छ तिनी अझ राम्ररी परिचित हुँदछ। यस अडिटमा सानादेखि ठुला सबै कुराको हिसाब लिइन्छ। पवित्र शास्त्र बाइबल रोमीहरूको पत्र 14-12 वचनमा के लेखेको छ त पढौँ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। हामीलाई थाहा छ अडिटरले भाषण दिँदैन तर हिसाब अर्थात् लेखा लिँदछ जसको उत्तर योग्य कागजातद्वारा दिनुपर्ने हुन्छ। प्रियहरू, हामीहरूमध्ये केही मात्रले नभएर सबैले परमेश्वरको अघि लेखा दिनुपर्नेछ। हरेक पाप जो आँखाद्वारा गरिएको होस् या विचारद्वारा, बोली वचनद्वारा या त चालचलनद्वारा नै गरिएको नै किन नहोस्, जसरी गरिएको पाप भए तापनि परमेश्वरले हिसाब लिनुहुनेछ। यसैले त्यो अडिटको समय आउन अघि नै तयार हुनुहोस्। आफ्नो पाप पश्चाताप गर्नुहोस्। प्रभु येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा विश्वास गरी जीवनमा ग्रहण गर्नुहोस्। जो जसले यसो गर्दछ परमेश्वरको त्यस लेखा दिनुपर्ने बेला उत्तीर्ण हुँदछ, अर्थात् त्यो व्यक्ति स्वर्ग जान सक्नेछ। तर जो व्यक्तिले परमेश्वरको यस लेखामा असफल हुन्छ अनन्तकाल नरकको अनुभव गर्नुपर्नेछ। परमेश्वरको त्यस अडिट अर्थात् लेखामा उत्तीर्ण हुन परमेश्वरले यहाँहरूलाई सहायता गरून्। धन्यवाद।